यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। शुरूमा प्रमुख समाचार। उदाउँदो सूर्यको पूजा आराधना गरी छठ पर्व सम्पन्न। राष्ट्रिय जनगणना आजबाट शुरू हुँदै जनगणना अभियानमा सहभागिता जनाउन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित नेताहरूको सबैमा आग्रह। मुलुकमा जनताभन्दा ठूलो शक्ति कोही नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाल आयल निगमद्वारा गैरातीदेखि लागू हुने गरी मट्टीतेल, डिजल र पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ तथा खाना पकाउने ग्यासमा प्रति सिलिण्डर 75 रुपैयाँ मूल्य वृद्धि। र श्रीलंकामा बाढ़ी पहिरोमा परि कम्तीमा 16 जनाको मृत्यु। नेपाल टेलिकमको 4G भिडियो कल गर्दा नो बोर्जी। नेपाल टेलिकमको 4G सबैको यो विश्वास हो नि। नेपाल टेलिकमको 4G गेम खेल्दा नि टेन्सन नोजी। नेपाल टेलिकमको 4G आफ्नो भन्या आफ्नै हो जी। नेपाल टेलिकमको 4G। नेपाल टेलिकम राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। उदाउँदो सूर्यको पूजा आराधना गरेर मध्य तथा पूर्वी तराई सहित देशका विभिन्न भागमा छठ पर्व समापन गरिएको छ। दिनभर व्रत बसेर स्नान गरी हिजो साँझ विधिपूर्वक सूर्यदेवलाई अर्घ दिइएको थियो भने अहिले बिहान पुनः उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिएपछि छठ पर्व समापन गरिएको हो। कार्तिक शुक्ल चतुर्थीका दिनदेखि सप्तमीसम्म मनाइने छठ पर्व सोमबार शुरू भएको हो। छठमा व्रत बसी सूर्यको उपासना र पूजा गर्नाले चर्मरोग नलाग्ने, सन्तान प्राप्तिका साथै सुख समृद्धि हुने धार्मिक विश्वास रहेको छ। पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 जना पाण्डवले अज्ञातवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेको भन्ने धार्मिक मान्यता अनुसार छठ पर्व मनाउने गरिन्छ। तराई सहित काठमाडौँ उपत्यकाका नदी, तलाउ र जलाशयहरूमा छठघाटका लागि विशेष रूपमा संगारिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वको अवसरमा सूर्यलाई अर्घ्य दिई पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारी हिजो काठमाडौँको गौरीघाट र कमल पोखरीमा पुग्नु भई छठी माईको पूजा अर्चना गर्नुभएको हो। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरी यस वर्ष राष्ट्रपति भण्डारीबाट पूजा अर्चना बाहेकका अन्य कार्यक्रम नगरिएको गौरीघाट छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष रामबाबु महासेठले जानकारी दिनुभयो। छठ पर्वका अवसरमा वर्षेनी राष्ट्र प्रमुखबाट कमल पोखरीको भ्रमण गरी पूजा अर्चना हुने गर्दछ। प्रधानमन्त्री शेरबहादुर देउवा हिजो बागमती नदीको किनारमा बनाइएको छठघाटमा जानुभई विधिपूर्वक छठी माताको पूजा आराधना गर्नुभयो। प्रधानमन्त्री बागमती नदीको थापाथली खण्डको किनारमा बनाइएको छठघाटमा पुगेर छठी माताको पूजा अर्चना गर्नुभएको प्रधानमन्त्री देउवाको सचिवालयले जनाएको छ। यसअघि देशका विभिन्न भागका साथै बारा, पर्सा, रौतहट, सर्लाही लगायतका जिल्लामा स्थानीय बासिन्दाले निष्ठापूर्वक कठोर व्रत बसेर छठ पर्व भव्य रूपमा मनाएका छन्। वीरगंजबाट संवाददाता ध्रुव अधिकारीको यो रिपोर्ट। भगवान सूर्यको निष्ठापूर्वक कठोर व्रत बसेर सबै वर्ग, समुदाय, धर्म, संस्कृतिको साझा पर्वको रूपमा उदाएको छठ पर्व मुलुकको आर्थिक, नगरी एवं व्यापारिक केन्द्र वीरगंज सहित तराईका जिल्लाहरूमा सबैले छठ पर्व अहिले मनाइरहेका छन्। छठ पूजाका लागि वीरगंजको ऐतिहासिक घड़ीबरुवा पोखरी, आदर्श नगर स्थित अन्तर्राष्ट्रिय स्विमिङ पुल पोखरी, नगवा, माइदिया, रानीघाट, सिर्सियाघाट लगायतका दर्जनौं घाटहरू अहिले दुलै झै सिंगारिएका छन्। अहिले वीरगंजका छठ घाटहरूमा पूजा आराधना भइरहेको छ भने बारा, रौतहट, सर्लाही लगायतका जिल्लाका घाटहरूमा समेत दर्शनार्थीहरूको ठूलो घुइँचो लागेको छ। गत वर्ष कोरोना संक्रमणको कारण जलाशय तथा पोखरी, नदी घाटमा पुगेर गरिने पूजा प्रभावित भएको र यसपटक भने कोरोना संक्रमण नियन्त्रणमा आएको कारण स्थानीय बासिन्दाहरू उल्लासमय वातावरणमा छठ पर्व मनाइरहेका छन्।
वीरगञ्जको घडिवरुवा पोखरी परिसरमा छठ पूजाका लागि पुगेका व्रतालुहरू। शांति खातिर सब कुछ पूरा हो जाला, धन से दौलत ले बाल से बच्चा ले सब कुछ होई से दुख बीमारी ना होला जल्दी। एगो बबुआ रहे तो भाई दूगो हो जाई तो छठी माई पूरा कर दियन तो कोठी भरे छठ करे तो पूरा हो जाई। दुख बीमारी भई रहे मालिक के तो कहीं जे छूट जाई पूरा हो जाई तो करम तो कर। छठ मनाइने बाल बच्चा के दुख ना होला, मालिक सही से रहिने वही खतरा मनाइने। छठ कैला से सब मनोकामना पूरा हो जाला। छठी माई जति मांग जाला तति पूरा कर देली, यही खातिर छठ कैल जाला। छठी माताको व्रत बस्दा विशेष गरी सन्तान प्राप्ति तथा चर्मरोग निको हुनुको साथै परिवारले राखेको मनोइच्छा पूरा हुने विश्वास गरिन्छ। छठ पर्वको धार्मिक पक्षका बारेमा पण्डित ज्योतिष सम्राट पुरुषोत्तम दुबे। खास गरेर आफ्नो मनमा जुन श्रद्धा भाव आस्थाले मान्छेहरूले आफ्नो भाका गरेको हुन्छ र उसको भाका यदि पूरा भएको छ भने झन् छठ प्रति उसको विश्वास बढ्दै गएको छ। त्यस कारणले यो छठ पर्व निरन्तरता रूपले बढिरहेको पनि छ र मनाइने गइरहेको छ। अहिले छठ पर्व कुनै जाति विशेषको नभई सबै वर्ग समुदाय धर्म संस्कृतिको साझा पर्वको रूपमा स्थापित भएको बताउनुहुन्छ संस्कृतिविद डाक्टर विश्वम्बर शर्मा। हाम्रो बीचमा धार्मिक मतभेद रहेका कुराहरूमा अब यो मतभेद यी पर्वहरूले बिस्तारै हटाउँदैछन् र हामी हिजोका दिनमा तिक्त अवस्थामा रहेका ठाउँहरूमा पनि फेरि एकता र सद्भावका साथ नजदिक हुँदैछौँ। रेडियो नेपालका लागि वीरगञ्जबाट ध्रुव अधिकारी। हरेक 10-10 वर्षमा सञ्चालन गरिने राष्ट्रिय जनगणना आज शुरू हुँदैछ। जनगणना आगामी मंसिर 9 गतेसम्म जारी रहने र त्यसका लागि सम्पूर्ण तयारी पूरा भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। जनगणनाको पहिलो चरणमा घर तथा घर परिवार सूचीकरण यसअघि नै सम्पन्न भइसकेको केन्द्रीय तथ्याङ्क विभागले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय जनगणना 2078 मा योगदान गर्न सबैमा आह्वान गर्नुभएको छ। राष्ट्रिय जनगणना 2078 का अवसरमा एक सन्देश दिनुहुँदै राष्ट्रपति भण्डारीले आज जनगणनाबाट प्राप्त तथ्य नै मुलुकका बारेमा आधिकारिक जानकारीको स्रोत समेत मानिने भएकाले यथार्थ विवरण टिप्न र टिपाउने कार्यमा सहयोग गर्न जनप्रतिनिधि, सामाजिक संघ संस्था र सम्बद्ध सबैमा आह्वान गर्नुभएको छ। जनगणनालाई राष्ट्रव्यापी कार्यक्रमका रूपमा सफल बनाउन राष्ट्रपति भण्डारीले जोड़ पनि दिनुभएको छ। राष्ट्रिय जनगणना 2078 का अवसरमा एक सन्देश दिनुहुँदै उपराष्ट्रपति नन्दबहादुर पुनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान जारी भएपछिको पहिलो जनगणनाको विशिष्ट महत्व रहेकाले सहभागी हुन सबैमा अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आजबाट शुरू भएको राष्ट्रिय जनगणनामा सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणमा सहयोग गर्न देशवासी सबैमा अनुरोध गर्नुभएको छ। प्रधानमन्त्रीले जनगणनामा सक्रिय सहभागिता बनाउन देशवासीमा अपील पनि गर्नुभएको छ। जनगणनाका अवसरमा एक सन्देश दिनुहुँदै प्रधानमन्त्री देउवाले आज जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको समग्र मार्गचित्र तय गर्ने र व्यक्तिगत विवरणहरू गोप्य राखिने उल्लेख गर्नुभएको छ। राष्ट्रिय जनगणना 2078 मा सहभागी भई सही विवरण दिन विभिन्न राजनैतिक दलका नेताहरूले पनि सार्वजनिक अपील मार्फत आह्वान गर्नुभएको छ। जनगणनाबारे संवाददाता यशोदा अधिकारीको यो रिपोर्ट। हरेक 10-10 वर्षमा हुँदै आएको राष्ट्रिय जनगणना शुरू भएको छ। नयाँ संविधान कार्यान्वयन भएपछि पहिलो पटक शुरू भएको जनगणनामा सामुदायिक प्रश्नावली सहित 80 वटा प्रश्न समावेश गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले मुख्य प्रश्नावलीमा परिवारको आर्थिक अवस्था, पेशा, वस्तु वा सेवाको उत्पादन अनुसारको वितरण, परिवारमा खानेपानी, इन्धन, संचार साधन, महिलाका नाममा सम्पत्ति, घरेलु व्यवसाय, विदेशमा रहेका व्यक्ति आदि बारे सोध्ने गरी व्यवस्था मिलाइएको छ। जनगणनाबाट विभिन्न जाति, भाषा, लिङ्ग, वर्ग, क्षेत्र, धर्म, अपाङ्गता भएका व्यक्ति, स्थानीय सरकारबाट नागरिकले पाउने सेवा, त्यहाँको कृषि उत्पादनदेखि मातृ मृत्यु दरको समेत तथ्याङ्क प्राप्त हुने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। पेपर बेस हुन्छ अधिकांश ठाउँहरूमा। काठमाडौँ जिल्लामा चाहिँ ट्याब्लेट विधिबाट हुन्छ। विदेश स्थित कूटनीति नियोगका कर्मचारीहरूको विवरण चाहिँ हामी यी सेन्टर्सको माध्यमबाट विवरण भरेर पठाउने व्यवस्था मिलाएका छौँ। सामुदायिक प्रश्नावलीमा चाहिँ ओडाले दिने सेवा सुविधाहरू, राज्यका संयन्त्रहरूको विकास, भौतिक अवस्था, त्यहाँको सामाजिक सुरक्षाका कुराहरू, त्यहाँका आर्थिक पूर्वाधारका विषयहरू, ओडाबाट उत्पादन हुने कृषि तथा गैर कृषि उत्पादनहरू के छन्, उनीहरूको राजस्वको स्रोत के छ भन्ने विषयहरू समेत चाहिँ तथ्याङ्क संग्रह हुनेछन्। यसपटक मातृ मृत्युको पनि एक किसिमले जनगणनामा
जोडेर हामीले स्वास्थ्य मन्त्रालयको विज्ञहरू डाक्टरहरूको टोलीहरू पनि यसमा चाहिँ संलग्न हुनेछ। यो विश्वमा एउटा नयाँ ऐतिहासिक काम पनि हो। एक गणकलाई करिब 150 घरसम्म पुग्नुपर्ने दायित्व दिइएको छ। जो मानिस जहाँ बसोबास गर्छ त्यहीबाट त्यस व्यक्तिको गणना हुनेछ। मुलुकको विकास निर्माणसँग जोडिएको जनगणनाको तथ्याङ्क संकलन गर्दा कोही पनि नछुट्ने तथ्याङ्क विभागले जनाएको छ। पुनः विभागका निर्देशक लामिछाने पहिलो चरणमा छुटेको भए पनि गणकहरूलाई 15 दिनमा भ्याउन सक्ने परिवारको मात्रै गणना गर्ने भएको हुनाले कोही पनि परिवार छुट्दैन भन्ने हामीले वडा सहजीकरण समितिहरूले पनि कोही परिवार नछुटोस् भनेर त्यसलाई चाहिँ सहजीकरण गर्नुहुनेछ। कोही पनि छुट्दैन। 2068 सालको जनगणना अनुसार नेपालको कुल जनसंख्या 2,64,94,504 रहेको छ। केन्द्रीय तथ्याङ्क विभागमा 2068 सालको जनगणनाको आधारमा राखिएको जनसंख्या घड़ी अनुसार गत वर्षको असार 22 गते नै नेपालको जनसंख्या 3 करोड़ नागिसकेको छ। नेपालमा पहिलो पटक 1968 सालमा भएको जनगणनामा 56,38,649 जनसंख्या रहेको थियो। यसपटक जनगणना सकिएको 3 महिनामा प्रारम्भिक नतिजा आउने विभागले जनाएको छ। जनगणना केवल नागरिकको तथ्याङ्क संकलन मात्रै नभई देश विकास र निर्वाचन क्षेत्र निर्धारण लगायतका विषय भएकाले मुलुकलाई नयाँ नीति र योजना सहित अघि बढ्न महत्वपूर्ण मानिन्छ। ईश्वरा अधिकारी, रेडियो नेपाल, काठमाडौँ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा जनताभन्दा ठूलो शक्ति कोही नभएको बताउनु भएको छ। नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको 107औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले निष्पक्ष निर्वाचनका लागि निर्वाचन आयोग रहेको बताउनुहुँदै निर्वाचनमा भएको हारजितलाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले संविधानको सफल कार्यान्वयन गरेर प्रजातन्त्रलाई दिगो र समृद्ध बनाउन सके मात्रै नेता गणेशमान सिंहप्रति सच्चा सम्मान हुने उल्लेख गर्नुभयो। एक प्रसंगमा प्रधानमन्त्री देउवाले नेपालको संविधानले सामान्य अवस्थामा संसद भंग गर्ने व्यवस्था नगरेको उल्लेख गर्नुहुँदै यो प्रावधान मुलुकमा राजनीतिक स्थायित्वका लागि राखिएको धारणा व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संसद र न्यायालयमा देखिएको गतिरोध अन्त्यका लागि सरकारले पहल थाल्नुपर्ने बताउनु भएको छ। गणेशमान सिंह फाउन्डेशनले कांग्रेस संस्थापक नेता गणेशमान सिंहको 107औं जन्म जयन्तीका अवसरमा हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले कांग्रेसले आगामी निर्वाचनमा कुनै पनि दलसँग चुनावी गठबन्धन गर्न नहुने उल्लेख गर्नुभयो। नेता सिंहले दुई पटक विघटन भएको संसद अदालतले पुनर्स्थापना गरिदिएको भन्नुहुँदै तोकिएको समयभन्दा पहिला निर्वाचनको सम्भावना नरहेको स्पष्ट पार्नुभयो। नेता सिंहले हिजै बर्दिया जिल्ला सदरमुकाम गुलरियामा बनाइएको लौह पुरूष गणेशमान सिंहको पूर्णकदको शालिगको अनावरण गर्नुभयो। त्यसक्रममा उहाँले नेपाली कांग्रेस लोकतन्त्र जोगाउने भूमिकाबाट चुक्न नहुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको समस्या समाधान गर्न नयाँ पार्टी स्थापना गरिएको बताउनु भएको छ। दार्चुलाको गोकुलेश्वरमा हिजो एकीकृत समाजवादीको जिल्ला कमिटी घोषणा सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले कम्युनिष्ट आदर्शप्रति समर्पित हुन, जनताको सेवा गर्न, समाजमा रहेका विकृति विसंगतिलाई अन्त्य गर्दै जनताको गाँस बास कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्ने उद्देश्यले एकीकृत समाजवादी पार्टी गठन गरिएको बताउनुभयो। उहाँले आफूहरूले नै बनाएको पार्टी एमाले दक्षिणपन्थी भाषमा भाषिएपछि जनताको मुद्दा सम्बोधन गर्न फेरि नयाँ अभियानको थालनी गरिएको बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचन र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा कांग्रेससहित 5 दलीय गठबन्धन कायमै रहने उहाँले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय मार्फतका निकायहरूलाई जनताको साथीका रूपमा रूपान्तरित भई काम गर्न आग्रह गर्नुभएको छ। हिजो भैरहवामा आयोजित कार्यक्रममा उहाँले उद्योगी व्यवसायीहरूमा पनि सहयोगी भावनाको विकास हुनुपर्ने बताउनुभयो। किराँत धर्मावलम्बीहरूका महागुरू राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेनको 173औं जन्म जयन्ती आज विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। फाल्गुनन्द जयन्तीका अवसरमा एक सन्देश दिनुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच आपसी सद्भाव र सहिष्णुताले राष्ट्रिय एकता सुदृढ़ एवं सफल बनाउने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले फाल्गुनन्द लिङदेनको योगदान स्मरण गर्नुहुँदै सम्पूर्ण किराँत धर्मावलम्बीहरूमा सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्नुभएको छ। त्यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले एक सन्देश दिनुहुँदै समाज सुधारक फाल्गुनन्दले चाल्नुभएका कदम र दिनुभएका उपदेशहरू अहिलेको समयमा व्यवहारिक हुँदै आएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय विभूति फाल्गुनन्दको जन्म जयन्तीका अवसरमा सन्देश दिनुहुँदै नेपालको पूर्वी पहाड़ी जिल्लामा बसोबास गर्ने किराँत समुदायको शैक्षिक, सामाजिक, आर्थिक र सांस्कृतिक विकासमा उहाँको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। उहाँले किराँत धर्मावलम्बीहरूमा शुभकामना पनि व्यक्त गर्नुभएको छ। प्रधान सेनापति प्रभुराम शर्माले भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्नुभएको छ। नयाँ दिल्ली स्थित
भारतीय राष्ट्रपति भवनमा हिजो आयोजित समारोहमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपति रामनाथ कोविन्दले भारतीय स्थल सेनाको मानार्थ महारथीबाट सुशोभन गर्नुभएको हो। नेपाल र भारतबीच एक अर्का मुलुकका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द रणवणेको औपचारिक निमन्त्रणामा प्रधान सेनापति शर्मा भारतको 4 दिवसीय औपचारिक भ्रमणका क्रममा नयाँ दिल्लीमा हुनुहुन्छ। देशभर हिजो 440 जना कोरोना संक्रमित थपिएको र 474 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो संक्रमित मध्ये थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस विरूद्धको खोप फाइजर यही कार्तिक 28 देखि मंसिर 4 गतेसम्म लगाउने जानकारी दिएको छ। मन्त्रालयले दीर्घ रोगीलाई लक्षित गरी कार्तिक 28 गतेदेखि खोप अभियान सञ्चालन गर्न लागि जनाएको छ। अमेरिका सरकारले कोभ्याक्स मार्फत 1,620,000 मात्रा फाइजर खोप नेपाललाई उपलब्ध गराएकोमा सोही खोप अभियान मार्फत लगाउन थालिएको हो। मन्त्रालयले 12 वर्षभन्दा माथिका व्यक्तिलाई फाइजर खोपको 2 मात्रा दिइने जनाएको छ। विशेष गरी दीर्घ रोगीहरूका लागि उक्त खोप दिइनेछ। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी इन्धनको मूल्य बढ़ाएको छ। नेपाल आयल निगमको संचालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा यसअघिको मूल्यमा प्रति लिटर 3 रुपियाँले बढ़ाइएको छ भने खाना पकाउने ग्यास सहित पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढ़ाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिण्डर 75 रुपियाँ बढ़ाएर 1575 रुपियाँ पुर्याएको छ। पेट्रोलको मूल्य प्रति लिटर 136 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको प्रति लिटर 119 रुपियाँ कायम भएको छ। हवाई इन्धन प्रति लिटर 5 रुपियाँ बढ़ाएर 101 रुपियाँ कायम गरिएको आयल निगमले जनाएको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्या गरिएको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। मंगलबार साँझ धारिलो हतियार प्रहार गरी हत्या गरिएको अभियोगमा 8 जनालाई हिजो पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। नेपाल बार एसोसिएशनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयबारे उठेका प्रश्न सम्बोधन गर्न तथा विधि र पद्धति स्थापित गर्न नेतृत्वमा सुधार आवश्यक रहेको हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा बताउनु भएको छ। सिद्धार्थ राजमार्गको पाल्पा तानसेन बुटवल सड़क खण्ड विस्तार गर्नुपर्ने भएको हुँदा रातको समयमा 15 दिन सड़क बन्द गरेर काम गरिने जानकारी गराइएको छ। आगामी मंसिर 6 गतेसम्म हरेक दिन बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म सड़क बन्द हुने सड़क डिभिजन कार्यालय पाल्पाले जनाएको छ। विश्वका धेरै मुलुकले विज्ञान प्रविधिको क्षेत्रमा चमत्कारिक विकास गरे पनि नेपालको विज्ञान प्रविधिको क्षेत्रको विकास भने नाजुक अवस्थामा रहेको वैज्ञानिकहरूले औल्याएका छन्। विज्ञान दिवसको सन्दर्भ पारेर संवाददाता बालिका मादेनले तयार पारेको यो रिपोर्ट। मूर्ख मन्द बुद्धि भएको भन्दै स्कूलबाट निकालिएका एक बालक हजारौं पटकको असफलता बेहोरेर अन्तत रातको अँध्यारोलाई उज्यालो पार्न सफल वैज्ञानिक थोमस एल्वा एडिसनको वैज्ञानिकताले मानव जीवनमा पुर्याएको योगदान बलिरहेको चिम आज तपाई हामीलाई सामान्य जस्तो लाग्न सक्छ। भनिन्छ तपाई वैज्ञानिक नभए पनि विज्ञान तपाईको वरिपरि छ र यो जीवनको एक हिस्सा हो। सन् 2001 मा संयुक्त राष्ट्र शैक्षिक वैज्ञानिक सांस्कृतिक संगठन युनेस्कोद्वारा मनाउन शुरू भएको विश्व विज्ञान दिवस मानव समुदायले सामना गरेका चुनौतीका समाधान तथा शान्ति र विकासका लागि विज्ञानको अध्ययन र यसमा सहभागी हुन प्रेरित गर्नु उद्देश्य रहेको छ। तर नेपालको विज्ञान क्षेत्रको दृश्य भने सन्तोषजनक नभएको वैज्ञानिकहरूले बताउँदै आएका छन्। विज्ञान प्रविधि अध्ययन अनुसन्धानको क्षेत्रमा कुल ग्राहस्थ उत्पादनको 1% योगदान हरेक राष्ट्रले गर्नुपर्ने हुन्छ, तर नेपालले लक्ष्य अनुसार लगानी गर्न सकेको छैन। तथ्याङ्कलाई हेर्दा नेपालले सन् 2092 मा सबैभन्दा बढ़ी 0.4% हुँदै 2015 सम्ममा 0.3% योगदान गरेको पाइन्छ। विज्ञान क्षेत्रको महत्व र योगदानलाई प्राथमिकताका साथ लिन र बुझ्न नसक्नुको कारण नेपालको खोज अनुसन्धानको क्षेत्र दयनीय अवस्थामा गुज्रिरहेको नेपाली वैज्ञानिकहरूको भनाइ छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका वैज्ञानिक अनुसन्धानकर्ता डाक्टर टिष्टा प्रसाई दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाहिर गइरहेको बेरोजगार अवस्थामा बसेको फ्रस्ट्रेटेड अवस्थामा बसेको देख्दाखेरि त त्यसले एट्र्याक्ट गरेन। एडभान्स लेभलमा रिसर्च गरेको एडभान्स लेभलको कामहरू गरेको र अहिले आफूले यही काम चाहिँ यहाँ सुरु गर्दाखेरि पनि धेरै दुःख भोग्नु पर्यो भएर चाहिँ राज्यले चाहिँ सशक्त रूपमा चाहिँ साइन्सलाई प्रमोट गर्ने, साइन्टिस्टहरूलाई मोटिभेट गर्ने, हामी पढेर यही कन्ट्रीमा फर्केर आउने वातावरण। नेपालमा खोज अनुसन्धान गर्ने संस्कृतिको विकास भइ नसकेको जिकिर गर्नुहुन्छ प्रतिष्ठित म्यागेसेसे पुरस्कार
विजेता नेपाली वैज्ञानिक महावीर पुन। राष्ट्रिय अनुसन्धान केन्द्र सञ्चालन गरिरहनुभएका वैज्ञानिक पुनले नेपाली खोज अनुसन्धान क्षेत्रको वृद्धि विकासका लागि सरकारको साथ सहयोग कमजोर रहेको औल्याउनुभयो। नेपालीमा भएका अनुसन्धानहरूले विश्व बजारमा चाहिँ तहल्का मचाउला भन्ने कुरा चाहिँ अहिले नै भन्न सकिँदैन। सबै जनताको सहयोगमा गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश आचार्यले युवा वैज्ञानिकहरूले स्वदेशमै अनुसन्धान गर्ने अवसर र प्रोत्साहनका लागि नास्ट मार्फत विभिन्न कार्यक्रमको शुरूआत गरिएको बताउनुभयो। युवा वैज्ञानिकले आफ्ना प्रपोजल सहित अध्ययन अनुसन्धान गर्न सक्ने गरी कार्यक्रम ल्याइएको उहाँले जानकारी दिनुभयो। अबको समय सूचना र प्रविधिको भएको भन्दै विज्ञान प्रविधिको विकासलाई आम जनजीवनसँग जोड्ने पुलको रूपमा विज्ञान पत्रकारिताले महत्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुहुन्छ नेपाल विज्ञान पत्रकार मञ्चका संस्थापक अध्यक्ष छत्र कार्की। विज्ञान पत्रकारहरूलाई वैज्ञानिक खालका रिसर्चलाई कसरी सबैले बुझ्ने तरिकाले कसरी रिपोर्टिङ गर्ने, विभिन्न खालका टेक्नोलोजीका कुराहरूलाई जनमानससम्म कसरी पुर्याउने भन्ने कुरामा चाहिँ विज्ञान पत्रकारको एउटा महत्वपूर्ण भूमिका हुन्छ। मानव जीवनका लागि बिहान उठेदेखि राति अबेरसम्म विज्ञान प्रविधिको वरिपरि रहेर नै बाँच्नु आजको अपरिहार्यता हो। त्यसैले भोलि कोही नेपाली आइन्स्टाइन वा एडिसनको रूपमा जन्मिउन् भन्नेतर्फ सरोकारवाला सबैले आजै ध्यान दिन जरुरी छ। बालिका मादेन, रेडियो नेपाल, काठमाडौँ। अब के अन्तर्राष्ट्रिय समाचार। श्रीलंकामा बाढ़ी पहिरोमा परि कम्तीमा 16 जनाको मृत्यु भएको छ। बाढ़ी पहिरोबाट करिब 5,000 भन्दा धेरै मानिसहरू विस्थापित भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। श्रीलंकाको विपद व्यवस्थापन केन्द्रका अनुसार धेरै व्यक्तिहरूको डुबेर र चट्याङ लागेर मृत्यु भएको हो। विश्व स्वास्थ्य संगठन WHO ले विश्वभर कोरोना संक्रमणको दर घट्दै गइरहेका बेला युरोपमा भने कोरोना संक्रमण र मृत्युदरमा 10% वृद्धि भइरहेको जनाएको छ। गत 6 सातादेखि युरोपेली महादेशमा कोरोना संक्रमण र मृत्युदर बढ़दो अवस्थामा रहेको WHO ले हिजो एक प्रतिवेदन मार्फत सार्वजनिक गरेको छ। संयुक्त राष्ट्र संघको स्वास्थ्य संस्थाले हरेक साता जारी गर्ने प्रतिवेदनमा विश्वभर 30 लाख भन्दा बढ़ी नयाँ संक्रमित थपिने गरेकोमा तीमध्ये युरोपेली मुलुकमा 7% रहेको उल्लेख गरेको छ। सन् 2019 को अन्त्यमा चीनमा फेला परेको कोरोना भाइरस विरूद्धको खोप तयार गरिए पनि नयाँ भेरिएन्टले विश्वभर आतंक मचाइरहेको छ। अब आर्थिक समाचार। बजारमा लगानीयोग्य रकमको अभाव हुन नदिन नेपाल राष्ट्र बैंकले रिपो मार्फत 20 अर्ब रुपियाँ बजारमा पठाउने भएको छ। यो सहित रिपो मार्फत नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा प्रवाह गरेको रकम 50 अर्ब रुपियाँ हुनेछ। नेपाल राष्ट्र बैंकले आज 20 अर्बको 14 दिन अवधिको रिपो जारी गर्न लागेको हो। बैंकले आगामी मंसिर 9 गते परिपक्व हुने गरी रिपो बोलकबल माध्यमबाट बैंकिङ प्रणालीमा रकम प्रवाह गर्न जारी गर्न लागेको हो। बैंकले यसअघि यही महिनामा 2 पटक रिपो जारी गरिसकेको छ। चालू आर्थिक वर्षको शुरूआतमा सोचे अनुसार विप्रेषण आप्रवाह नहुनु, आयात बढ्दा बाह्य क्षेत्रमा दबाव पर्नु तथा समयमै सरकारी खर्च नहुँदा वित्त प्रणालीमा तरलताको चाप परेको छ। हाल तरलता व्यवस्थापनमा बैंक तथा वित्तीय संस्थाहरूले रिपो, अन्तर्ब्याङ्क सापटी, अस्थायी तरलता सुविधा जस्ता उपकरणको प्रयोग गर्दै आएका छन्। चालू आर्थिक वर्षको मंगलबारसम्म बैंक तथा वित्तीय संस्थाहरूले 13 खर्ब 62 अर्ब 88 करोड़ अस्थायी तरलता सुविधाको प्रयोग गरेका छन्। यही कार्तिक 26 देखि मंसिर 13 गतेसम्म काठमाडौँको प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डपमा छाला जुत्ताजन्य वस्तुहरूको व्यापार मेला आयोजना हुने भएको छ। नेपाल जुत्ता उत्पादक संघको आयोजनामा स्वदेशी वस्तुको प्रवर्धन हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजित व्यापार मेलामा नेपालका जुत्ता उत्पादक 30 वटा कम्पनीहरूका 60 वटा भन्दा बढ़ी स्टलहरूमा छाला जुत्ताजन्य उत्पादनहरू प्रदर्शन तथा बिक्रीका लागि राखिनेछ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले बगबन्धु बीकेएसपी कप वुमन फ्रेन्डशिप T20 सिरिज जितेको छ। बुधबार बंगलादेशको बीकेएसपी को टिमलाई 7 विकेटले पराजित गर्दै नेपालको महिला क्रिकेट टिमले सिरिज 2-1 ले जितेको हो। विश्वकपको एसिया छनौटको तयारीमा रहेको नेपाली टिम बंगलादेशमा बन्द प्रशिक्षणका लागि गएको थियो। बंगलादेशमा रहँदा नेपाली टिमले प्रशिक्षणसँगै सिरिज अन्तर्गत 3 मैत्रीपूर्ण खेल समेत खेलेको थियो। पहिलो खेल 24 रनले जितेको नेपालले दोस्रो खेलमा 5 विकेटले गुमाएको थियो। अन्तिम खेलमा 7 विकेटको जित निकाल्दै नेपालले सिरिज आफ्नो पक्षमा पार्यो। घरेलु टोलीले प्रस्तुत गरेको 54 रनको सामान्य लक्ष्य नेपालले 14 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। काजल श्रेष्ठ 10, सीता राणा 5, इन्दु वर्मा 6 रनमा
आउट भए। सरिता मगर 13 र कविता जोशी 14 रनमा अपोजिट रहे। सुरुवाती ब्याटिङ गरेको बीकेएसपीले 16.5 ओभरमा अल आउट हुँदै 53 रन जोड्यो। नेपालका लागि रुबिना छेत्रीले 4, करुणा भण्डारीले 2 विकेट लिए। कविता कुँवर र सीता राणाले 1 विकेट लिए। तेस्रो खेलकी म्यान अफ द म्याच बनेको नेपालकी कप्तान रुबिना छेत्री प्लेयर अफ द सिरिज समेत घोषित भइन्। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई एएफसी कोचिङ कन्भेन्स अन्तर्गत बी श्रेणीको मान्यता प्रदान गरेको छ। एएफसीले एन्फालाई सी र बी लाइसेन्सको कोर्स निर्माणदेखि प्रशिक्षण तथा लाइसेन्स प्रदान गर्नका लागि मान्यता दिएको हो। खेल समाचारका साथमा अजय बम। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.6 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:22 भयो भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। उदाउँदो सूर्यको पूजा आराधना गरी छठ पर्व सम्पन्न। राष्ट्रिय जनगणना आजबाट शुरू हुँदै जनगणना अभियानमा सहभागिता जनाउन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित नेताहरूको सबैमा आग्रह। मुलुकमा जनताभन्दा ठूलो शक्ति कोही नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाल आयल निगमद्वारा गए रातिदेखि लागू हुने गरी मट्टीतेल, डिजेल र पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ तथा खाना पकाउने ग्यासमा प्रति सिलिण्डर 75 रुपैयाँका दरले मूल्य वृद्धि र श्रीलंकामा बाढ़ी पहिरोमा परि कम्तीमा 16 जनाको मृत्यु। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।